दर्शक बिन हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं र हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। साथै यो भिडियोलाई अन्तिम सम्म हेरी जति सक्दो शेयर गरेर साथ सपोर्ट दिन नबिर्सनु होला। आउनु सब समाचार तर्फ लागौं। एका बिहानै रवि पुग्दा शिक्षकले सही बताए यति ठूलो प्रमाण अब के होला। केटाले जंगल लगेर बीज खुवाएको खुलासा। जब जब हुँदै गयो यो देशको बेहाल त्यसैले नै अब फर्किँदैछ राजतन्त्र। नेताहरू भोट र नोटले माथि जनताहरू त्यहाँ चोट र शोकले आतिए। जब जनताले पाएनन् साथ त्यसैले नै फर्किँदैछ राजतन्त्र। चुनाव जिती सहर पछि कुर्सी भयो प्यारो। जनतालाई सधैँभरि पार्छन् अप्ठ्यारो दुःख गर्छन् पसिना बगाउँछन्। आज यहाँ पसिनाको मूल्य रहेन। महँगी आकाश छुयो के साह्रो बढ्यो। नुन तेल किन्न गाह्रो हो कति भाव बढ्यो त्यही भएर फर्किँदैछ राजतन्त्र। अन्याय र अत्याचार हिंसा बलात्कार र दिनानुदिन बढ्दै गए। यस्ता व्याभिचार खोइ आजसम्म निर्मलाको आत्माले शान्ति पाएको खोइ त। पीडित जनतालाई न्याय दिलाएको न्याय खुज्दा त उल्टै न्याय भइदिन्छ यहाँ। न्याय मागे अकालमै ज्यान गइदिन्छ यहाँ। त्यसैले त फन्छन् फर्किँदैछ राजतन्त्र। पराईले गिद्धे नजर लगाइरहेछ यहाँ। बचाउनु छ मिचिएका भूमि नेपाली छौँ जहाँ जोगाउनु छ राष्ट्रियता यो देशको स्वाभिमान। वीर पुर्खाले आजको देशो यो केलाई गर्दछौ अभियान। जसले दिए देशका लागि बलिदान नेपालको नाम राखे तर विडम्बना आज ती इतिहास नै बिर्सिन थाले। त्यसैले त फर्किँदैछ राजतन्त्र। न त सके केही राम्रो शासन गर्न। यी नेताले त जाने रहेछन् आफ्नो पेट भर्न। कयौं जनताहरूका सड़कमा अझै बास छ। सरकारले केही राहत दिन्छ कि भन्ने आश छ तर जनतालाई हेर्नै पर्ने हो। वास्तै गर्दैन दुखी जनता। भोकै प्रधानी चासै दिँदैनन् त्यही भएर फर्किँदैछ राजतन्त्र। के का निम्ति नेता बन्यौ यो सवालको जवाब चाहियो। न त शान्ति सुरक्षा न छ रोजगार। हामीले त पाउनुसम्म दुःख पाइयो त्यसैले भन्दैछ राजतन्त्र चाहियो। शान्ति भूमि तपो भूमि बुद्धको देशमा अशान्ति र युद्ध मैदान भइरहेको छ। देशमा विकृति र विसङ्गति कुसंस्कार भित्रियो। यहाँ हराउनै लाग्दैछ नेपाल पन हामी बुलेम कहाँ। धर्म र संस्कार बचाउनलाई फेरि फर्किँदैछ राजतन्त्र। नारी शक्ति ठुलो हुन्छ भन्थे गर्व लाग्थ्यो देशमा प्रथम महिला राष्ट्रपति हुँदा। तर ती नारीले नि दुःख देखिनन् दुखी नेपाली हुँदा। करोडौं सवालका यसा आराम चाहिन्छ उनी के था तिनलाई। कति मान्छे छन् यहाँ भोकै रुदा रुनी सर्वहारा जनताका मनमा हर्ष छाउन फेरि पनि लाग्दैछ राजतन्त्र ल्याउन। हिजो पृथ्वी नारायण शाहले एकीकरण गरे अङ्ग्रेजलाई हराई वीर गोर्खालीको नाम दिए। संसार सामु कदापि नझुक्ने कोही कसैका अधीनमा नरहने वीर गोर्खालीका नाम सुन्दा बेलायतलाई नै मुटु थर्र बनाइदिने त्यस्ता महान राजाले आजको देश फेरि पनि देश बचाऊ फर्किँदैछ राजतन्त्र। जनताहरू राजा आऊ देश बचाऊ भन्दैछन्। नेताहरू नै कुर्सी छोडेर हामी यहाँ छौँ भन्दै सडकमा पुगेछन्। अझै के ताल गर्छ हेर्न बाँकी छ। राजा ल्याउन जनसागरको सडकमा ताती छ। जब दुरुपयोग गरे लोकतन्त्र त्यसैले अब छिट्टै सवार हुँदैछ। यो कुनै नौलो घटना वा बाद होइन। बिर्सनै लाग्थे इतिहास ती वीरलाई। सोही इतिहास सदा जीवित। सनातन हिन्दू धर्मको संरक्षण गर्न अन्यायमा परेकालाई न्याय दिलाउन देश र जनताको कल्याण गर्न सबैका मुहारमा हर्ष छाउन देशको स्वाभिमान चलाइ राख्न अब त सिटी फर्किनेछ राजतन्त्र। अब आउनु अर्को समाचार तर्फ लागौं। कमला आचार्य भेटेकै ठाउँमा अर्को सब फेला परेको छ। भेटियो पुरा पत्र सहित हेर्नुहोस्। पूर्वमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। कमला आचार्यको घटना सिलाउन नपाउँदै कमला आचार्यको घटना भएको छेउमै फेरि पनि अर्को शव भेटिएको छ। अन्दाजी 50 वर्षका युवकको शङ्कास्पद अवस्थामा रुखको फेदमा शव भेटेको हो। काने पोखरी जङ्गलभित्र घाँस लिन भन्दै गएका स्थानीयहरूले उक्त शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। पथरीको छेउ खाने पानीमा यस्ता घटनाहरू पटक पटक घट्दै आएका छन्। घटना भएको त्यो दिन उनले एउटा पत्र घरमै छोडेर गएका थिए भने उक्त पत्रमा लेखिएको थियो। हेर छोरा छोरी, म यो संसारबाट टाढा जाँदैछु। मलाई नखोज्नु, तिमीहरू मिलेर हाँसी खुसी बस्नु। श्रीमतीलाई मलाई तिम्रो माया धेरै लाग्छ। मायाले संसार नथाम्दो रहेछ। मैले ठाउँ पाइन भन्दै उक्त पत्रमा लेखिएको थियो। र तुवाईमा 10 सोमबारे बसोबास गर्दै आउनुभएका आइतबार बिहान 6:30 बजेदेखि 7 बजेको बिचमा घरमा कसैलाई कहाँ जाँदैछु सम्म पनि केही नभनी हिँडेको
र त्यो दिन नफर्केपछि आफ्नो आफन्तकोमा जानु भएको भन्दै परिवारले खोज तलाश गर्दा कहीँ पनि नभेटेपछि त्यसको भोलिपल्ट नै त्यस्तो दयनीय अवस्थामा सब फेला परेको थियो। अब आउनुहोस् अर्को समाचार तर्फ लागौ। कमलाका छिमेकीहरूले भन्छन् कमला 3 दिनसम्म जङ्गलमा होइन अन्तै बसेकी हुन्। कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन्। कमला पढ्ने स्कुलबाट विराट चौक स्थित बुधबारे हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ। त्यहाँबाट कमला कता गइन् भन्ने कुराको खोजी गर्नु पर्ने उनीहरूले बताए। काने पोखरी छेउ भेटिएकी कमला गाडीमा गएको हुन सक्ने भन्दै विराट चौक एरियामा रहेको सिसी क्यामेरा फुटेज हेर्नु पर्ने पनि उनीहरूको भनाइ छ। उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकोले उनका शिक्षकले ल्याइदिने गरेकोले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसक्ने उनीहरूले बताए। कमलाले अस्पतालमा आफ्नो आन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीको उर्लाबारी जान बस चढेको तर महिनाबारी हुँदा बस चढेको कारण पाठे घर खसेकोले दुखाइ सहन नसकी त्यही झरेको बताएको उनकी आन्टीको भनाइ थियो। फुले विराट चौकमै मुसा मार्ने औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जङ्गलमा गएर खाएको भनेको उनकी आन्टीको भनाइ थियो। तर साथीको घर उर्लाबारी गएको भनिएकी कमलाले विराट चौकमै औषधि किनेको भन्नु अपत्यारिलो भएको उनीहरूको भनाइ छ। उक्त घनाघोर जङ्गलमा एक्लै 3 दिनसम्म कोही पनि बस्न नसक्ने र महिनावारी भएकै कारण भर्खर 19 वर्ष पुगेकी कमलाको पाठे घर खसेको भन्ने कुरा आफूहरूलाई पत्यार नलागेको उनीहरूले बताएका छन्। कमलालाई अन्तै कसैले लगेर राखेर त्यही दिन त्यस जङ्गलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ। कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन्। कमलालाई शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने उनीहरूको माग छ। साथै कमला कता गइन् भन्ने त्यसको सिसी क्यामेरा रेकर्डमा पनि सार्वजनिक गर्नुपर्ने उनीहरूले माग गरे। साथै कमलाले अन्तिम पटक भनेको उर्लाबारीमा कुन साथीले बोलाएको भन्ने कुरा उनको फोन रेकर्डको पनि छानबिन हुनुपर्ने माग उनीहरूको छ। कमलाले औषधि विराट चोकमा लिएको भनेको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमा रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन्। यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूले माग गरेका छन्। अब आउनुहोस् अर्को समाचार तर्फ लागौ। त्यसपछि 3 दिनदेखि जङ्गलमै लगेर छोडियो र कमला आचार्यको घटनास्थलमा यति ठुला प्रमाणहरू भेटेका छन्। कमला आचार्य मृत्यु प्रकरणमा सोच्नै नसक्ने रहस्यमय बाहिरै रहेका छन् र आफन्तजनले हामीले मान्छे चिनिसकेका छौँ पनि भनिसकेका छन्। केही दिन अघिदेखि टिकटकमा एउटा भिडियो निकै भाइरल बनिरहेको छ। दाहाल कविता नामक टिकटक आइडीबाट पोस्ट भएको उक्त भिडियोमा जङ्गलको बीचमा एउटा सुकको फेदमा अडेज लागेर सटपटाइसकिएकी युवती देखिन्छन्। वरिपरि थुप्रै मान्छेहरू हाँसेको बोलेको सुनिन्छ तर ती युवतीलाई के भएको भनेर खासै बुझ्न खोजेको कसैले देखिँदैन। उनीहरू ती युवतीलाई हेर्दै हाँस्दै गरेको सुनिन्छ। उक्त भिडियो टिकटकमा पोस्ट भएको भोलिपल्ट फेरि उनको भिडियो रिप कमला भनेर पोस्ट भएको थियो। अहिले उक्त भिडियो खिच्ने महिला मिडियामा आएकी छिन्। उनले दिएको जानकारी अनुसार जङ्गलमा अन्य महिलाहरूले आवाज सुने पनि आफूलाई भनेको र आफूहरू त्यहाँ गएर हिँड्दा कल्पना पेट समातेर छटपटाइसकेको भेटिएको पनि बताइन्। आफूहरूले नै बोतलमा पानी लगेर पिलाएको पनि ती युवतीले बताएकी छिन्। आफूहरूले त्यसरी जङ्गलभित्र ती युवती भेटिएपछि तुरुन्तै प्रहरीलाई पनि खबर गरेको ती महिलाको भनाइ छ। त्यहाँ आफूहरूले भेटिसकेपछि केही बेर उनको बारेमा सोधखोज गरेको ती महिलाले बताइन्। आफूहरूले भेटेको करिब 30 मिनट भित्रमा प्रहरी पनि आइसकेकोले त्यहाँबाट उनलाई अस्पताल लिएर गएको पनि उनको भनाइ छ। आफूले त्यसरी भेटिएकी युवतीलाई घर सोद्धा सकलपुर घर भएको भनी बताएको उनको भनाइ छ। आफूहरूले भेट्दा उनी पेट समाएर छटपटाइरहेको भेटेको उनले बताइन्। आफू कसरी त्यहाँ आइपुग्यो भन्ने आफैले थाहा नभएको उनले बताएको ती महिलाको भनाइ छ। आफूले उक्त भिडियो उसको आफन्त सामु पुगोस् भन्नको लागि बनाएको ती महिलाको भनाइ छ। उनले आफ्नो परिवारको बारेमा केही बताउन नसकेको ती महिलाले बताइन्। आफूले ती युवतीको मोबाइल हेर्दा त्यहाँ निकै चोटि फोन आएको पनि देखेको बताइन्। आफूले किन फोन रिसिभ नगरेको भनी सोद्धा आफू फोन रिसिभ गर्न पनि नसक्ने अवस्थामा रहेको ती युवतीले बताएकी छन्। आफूले उनको मेसेन्जर हेर्दा त्यहाँ पनि त्यस्तो खालको कुनै मेसेज नभेटेको उनले बताएकी छिन्। उनले आफू त्यहाँ 3 दिनदेखि बसेको भनी आफूलाई बताएको ती महिलाको भनाइ छ। आफू शनिबार साथीको घरबाट फर्किँदै गर्दा गाडीबाट झारेको र धेरै पेट दुखेकाले गर्दा बाटोमा सर्दै त्यहाँसम्म आइपुगेको ती युवतीले बताएको उनको भनाइ छ। आफू बेहोसी जस्तै बनेर बसेको र रातभर तर्साएको पनि ती युवतीले बताएको उनको भनाइ थियो। ती युवतीले सकलपुर घर बताएको भने पनि उनी
खोटाङ जिल्लाको सुपाकोट मजुमाडी एकी सयको बुझिएको छ। उनी उर्ला बारीमा आन्टीसँग बसेर पढ्ने गरेको खुलेको छ। उनी गत शनिबारदेखि बेपत्ता भएकी थिइन्। अब आउनुहोस् अर्को समाचार तर्फ लागौ। कमलाको मृत्यु हुँदाको दिन कमला बसेको मामा घर पुग्दा दिदीले खोलिन् सबै कुरा। मृत्यु पछि यसरी फेसबुकमा अनलाइन देखियो घटना झन्झन रहस्यमय बन्दै गएको छ। मरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग रुखको फेदमा छटपटाइसकी थिइन्। बहिनी त्यसरी बेसहारा र होस गुमाइरहँदा विश्वास र प्रश्वासमा पनि निकै नै अप्ठ्यारो महसुस गरिरहेकी कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा सर्पष्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन् त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मृत्युसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन्झन रहस्यमय भएको परिवार बताउँछन्। परिवार भन्छ आफूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उपहार कारवाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गर्दछ। कमलाको साथबाट झोला र मोबाइल डायरी बरामद भएको छ। कमला आचार्य मृत्यु प्रकरणमा सोच्नै नसक्ने रहस्यमय बाहिरियो भन्छन्। हामीले मान्छे चिनिसक्यौ। हेर्नुहोस् पुरा भिडियो टिकटकमा पोस्ट भएको भोलिपल्ट फेरि उनको भिडियो शिव कमला भनेर पोस्ट भएको थियो। त्यसपछि भने थुप्रैले उनको फोटो तथा भिडियोमा शिव लेखिएका पोस्टरहरू आएका थिए। उनी जिउँदो हुँदा भिडियो बनाएर बस्नेहरूले उनलाई के भएको भनेर त्यत्रो भिडले किन बुझ्न खोजेन, साथै किन ती युवतीलाई अस्पताल लान खोजेन भनेर अहिले थुप्रै विरोध भइरहेको छ। साथै उक्त भिडियो पोस्ट गर्ने दाहाल कल्पना नाम गरेको आइडीको पनि खोजी भइरहेको छ। अहिले यस बारेमा बुझ्दै जाँदा यी युवती खोटाङ जिल्लाको सुपाकोट मजुबागढी नगरपालिका एक दिक्तेल किशोरीको बुझिएको छ। उनी उर्ला बारीमा बसेर पढ्दै आएको खुलेको छ र पत्थरी काने पोखरी क्षेत्रको जङ्गलमा उनी त्यसरी फेटेको बुझिएको छ। उनी त्यहाँ किन गइन् भन्ने अहिले सबैको चासोको विषय बनेको छ। उनको छेउमा एउटा पानीको बोतल र झोला देखिन्छ। झोला र बोतल हेर्दा उनी त्यहाँ आफै आएकी हुन् कि भन्ने पनि लाग्छ। तर किन त्यो जङ्गलमा आइन् भन्ने खोजी चाहिँ भइरहेको छ। घटनास्थलमा निकै नै डरलाग्दो प्रमाण भेटिएको छ। केही दिन अघिदेखि उक्त भिडियो खिच्ने ती महिला अहिले मिडियामा आएकी छिन्। उनले दिएको जानकारी अनुसार जङ्गलमा अन्य महिलाहरूले आवाज सुनेपछि आफूहरूलाई भनेको र आफूहरू त्यहाँ गएर हेर्दा कल्पना पेट समातेर छटपटाइसकेको भेटिएको बताइन्। आफूहरूले नै बोतलमा पानी लगेर पिलाएको पनि ती महिलाले बताएकी छिन्। आफूहरूले त्यसरी जङ्गलभित्र ती युवती भेटिएपछि तुरुन्तै प्रहरीलाई पनि खबर गरेको ती महिलाको भनाइ छ। त्यहाँ आफूहरूले भेटिसकेपछि केही बेर उनको बारेमा सोधखोज गरेको ती महिलाले बताएकी छन्। अहिले भने कमलाको बुबा आमा मिडियामा आएका छन् र घटना एकदमै रहस्यमय भएको र कसैको हात भएको उक्त परिवार बताउँछन्। कमला माउल जान्छु भन्दै हिँडेकी थिइन् तर माउल गएनन् र दुई तीन दिन बेपत्ता भइन्। कहाँ गइन् कसैलाई खबर भएन र तेस्रो दिन मात्रै यसरी भेटेको बुबा बताउँछन्। आफ्नो छोरीले भिडियोमा भने अनुसार कुनै पनि खालको नशा प्रयोग गर्दै नगरेको र उनी अध्ययन मात्रै गरिरहने र त्यो नचाहिने केही पनि र कहिल्यै पनि छोरीले नगरेको भन्दै प्रश्नाउँछन्। घटना उपर निष्पक्ष छानबिन गरी दोषी उपहार कारवाही कुर्नुपर्ने परिवारको माग छ। अहिले दुर्गा रिजाल आफ्ना केही प्रमाणसहित मिडियामा आएकी छिन्। दुर्गा जो कमलासँगै सिँचाइ तालिममा एक गएकी थिइन् र नाताली दिदी पर्छिन् जो कोही ओजेटी गर्न भन्दै तालिममा गएकी कमलालाई अन्तिम पटक दिदी दुर्गाले त्यहीको सरसँग छोडेकी थिइन्। सरले कमलालाई कहिले काहीँ घरमा छोड्ने प्रयाउने गर्थे र त्यो छुट्टिने दिन पनि सरसँगै कमलालाई दुर्गाले छोडेकी थिइन्। आफूलाई मिन्स भएको र आफ्नो पेट अत्याधिक दुख्ने कमलाले बताएपछि घरै जान्छु सरसँग भनेसँगै दुर्गाले कमलालाई विदा गरेकी थिइन्। घटना अझै यसरी पनि झन्झन रहस्यमय बन्दै गएको छ। कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्ट खुलेको थियो र अनलाइन देखिएको थियो र उनको मेसेज र पोस्ट पनि डिलिट गरिएको थियो। दिदी बताउँछिन् आफूहरूले भेटेको करिब 30 मिनट भित्रमा प्रहरी पनि आइसकेकोले त्यहाँबाट उनलाई अस्पताल लिएर गएको पनि उनको भनाइ छ। आफूले त्यसरी भेटिएकी युवतीलाई घर सोद्धा सलकपुर घर भएको भनी बताएको उनको भनाइ छ। आफूहरूले भेट्दा उनी पेट समाएर छटपटाइसकेको भेटेको उनले बताइन्। आफू कसरी त्यहाँ आइपुग्ने भन्ने आफैलाई थाहा नभएको उनले बताएको ती महिलाको भनाइ छ। आफूले उक्त भिडियो उसको आफन्त सामु पुगोस् भन्नको लागि बताएको ती महिलाको भनाइ छ। उनले आफ्नो परिवारको बारेमा केही बताउन नसकेको ती महिलाले बताइन्। आफूले ती युवतीको मोबाइल हेर्दा त्यहाँ निकै चोटि फोन आएको पनि देखेको बताइन्। उनले आफूले किन फोन रिसिभ नगरेको भनी सोद्धा आफू फोन रिसिभ गर्न पनि नसक्ने अवस्थामा रहेको ती युवतीले बताएको ती महिलाको भनाइ छ। आफूले उनको मेसेन्जर हेर्दा त्यहाँ त्यस्तो खालको कुनै
पनि मेसेज नभेटेको उनले बताएकी छिन्। उनले आफू त्यहाँ तीन दिनदेखि बसेको भनी आफूहरूलाई बताएको ती महिलाको भनाइ छ। आफू शनिबार साथीको घरबाट फर्किँदै गर्दा अगाडिबाट झारेको र धेरै पेट दुखेकोले गर्दा बाटोमा सर्दै सर्दै त्यहाँसम्म आइपुगेको ती युवतीले बताएको उनको भनाइ छ। आफू बेहुसी जस्तै बनेर बसेको र साता रातभर तर्साएको पनि ती युवतीले बताएको उनको भनाइ थियो। ती युवतीले सलकपुर घर बताएको भए तापनि उनी खोटाङ जिल्लाको रूपाकोट मसुबा गाडी र एक रहेको बुझिएको छ। उनी उर्लाबारीमा आन्टीसँग बसेर पढ्ने गरेको खुलेको छ। उनी गत शनिबारदेखि बेपत्ता भएकी थिइन्। मोरकमा काठमाडौँ कमला आचार्य मृत्यु घटना रहस्यमय बन्दै गएको छ र उनलाई केही व्यक्तिले रुखको फेदमा छटपटाउँदै गरेको अवस्थामा भेटेका थिए। उनी त्यसरी दुखमा हुँदा केहीले भने भिडियो बनाएर सामाजिक सञ्जालमा राखेपछि त्यो भिडियो भाइरल भएको हो। भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र म्याडोज नपुगेको भन्दै मजाक गरेको आवाज पनि सुन्न सकिन्छ। घरबाट घर मामा घर जान्छु भनेर हिँडेकी छोरीको यस्तो भिडियो सार्वजनिक भएको देखेर परिवारका सदस्य भने अचम्ममा परेका छन्। उनका बुबा वैदेशिक रोजगारीमा छन् भने घरमा आमा बेहोस जस्तै बनेकी छन्। जङ्गलमा त्यसो अवस्थामा फेला परेकी कमलालाई दाउरा घाँस गर्न गएकाहरूले पानी र फ्रुटी खुलाएका थिए। अहिले दुर्गा रिजाल आफ्ना केही प्रमाण सहित मिडियामा आएकी छिन् र दुर्गाजू कसैलाई पनि सिँचाइ तालिमा गएकी थिइन् र नाताले दिदी पर्छिन्। तालिमा गएकी कमलालाई अन्तिम पटक दिदी दुर्गाले त्यहीको सहरसँग छोडेकी थिइन्। सहरले कमलालाई कहिले काहीँ घरमा छोडिदिने पुर्याउने गर्थे र त्यो छुट्टिने दिन पनि सहरसँगै कमलालाई दुर्गाले छोडेकी थिइन्। आफूलाई मिन्स भएको र आफ्नो पेट अत्याधिक दुख्ने कमलाले बताएपछि घरै जान्छु सरसँग भनेसँगै दुर्गाले कमलालाई विदा गरेकी थिइन्। झन्झन रहस्यमय बन्दै गएको छ कि कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्ट खुलेको थियो र अनलाइन देखिएको थियो र उनको मेसेज र पोस्ट पनि डिलिट गरिएको दिदी बताउँछिन्। आफूलाई गाह्रो भएको र मन लागेर त्यहाँसम्म आएको कमलाले रुँदै बताएकी थिइन्। आफ्नो महिनावारी पनि तीन महिना सुकिएको र अहिले भएको उनले बताएकी थिइन्। त्यस पश्चाताप आफूलाई अत्याधिक तिर्खा लागेको कमलाले बताइन्। त्यसपछि उनीलाई पानी र फ्रुटी खुवाएको प्रत्यक्षदर्शी दिदीले बताइन्। आफू आन्टीसँग बस्दै आएको घर तिरथुम भएको र कृषिमा अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन्। बारम्बार आफूलाई पिसाब लागेको भनिरहेकी थिइन्। कमलालाई अन्तत केही समय पश्चाताप अस्पताल लगिएको थियो तर उनको दुःख निधन भएको थियो। यस बीचमा अहिले भने कमलाको मोबाइलको जाँच गर्दै गर्दा 130 पटकसम्म उनको फोनमा कल आएको भेटिएको छ। आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी यति धेरै फोन गर्ने ती व्यक्ति को थिए अनुसन्धान भइरहेको छ। अब आउनु सर्क समाचार तर्फ लागौं। छिमेकीहरू भन्छन् कमला तीन दिनसम्म जङ्गलमा होइन अन्तै बसेकी हुन्। केही दिन अघि खोटाङ जिल्लाको दितेल घर भएकी कमला आचार्य नाम गरेकी 19 वर्षीय एक युवती जङ्गलमा छटपटाइरहेको अवस्थामा भेटिएको भिडियो टिकटकमा सार्वजनिक भयो। ती युवतीको उपचारको क्रममा मृत्यु भइसकेको छ तर उनको मृत्यु के कारणले भयो भन्ने बारेमा अझै खुल्न सकेको छैन। मोरङको काने पोखरी पथरी सडकको बीच जङ्गलमा उनी भेटिएकी थिइन्। अहिले यो घटनाले चर्चा पाएको छ र उत्तिकै रहस्यमय पनि बन्दै गएको छ। अहिलेसम्म कमलाको मृत्युको कारण स्पष्ट खुल्न सकेको छैन। यसै बीचमा कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन्। कमला पढ्ने स्कुलबाट विराट चौकी स्थित बुधबारे हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ। त्यहाँबाट कमला कता गइन् भन्ने कुरो खोजी गर्नु पनि उनीहरूले बताए। काने पोखरी छेउ भेटिएकी कमला गाडीमा गएको हुन सक्ने भन्दै विराट चौक एरियामा रहेको सिसी क्यामेरा फुटेज हेर्नु पनि उनीहरूको भनाइ छ। उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकोले उनका शिक्षकले ल्याइदिने गरेकोले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसकिने कुरा उनीहरूले बताए। कमलाले अस्पतालमा आफ्नी आन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीकोमा उर्लाबारी जान बस चढेको र महिनावारी हुँदा बस चढेको कारण पाठे घर खसेकोले दुखाइ सहन नसकी त्यही झरेको बताएको उनकी अन्टीको भनाइ थियो। दुखाइ सहन कमलाले अस्पतालमा दुखाइ सहन नसकेकाले आफूले विराट चोकमै मुसा मार्ने औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जङ्गलमा गएर खाएको भनेको उनकी आन्टीको भनाइ थियो। तर साथीको घर उर्लाबारी गएको भनिए कि कमलाले विराट चोकमै औषधि किनेको भन्नु पत्यारिलो भएको उनको भनाइ छ। उक्त खनखोर जङ्गलमा एक्लै तीन दिनसम्म कोही पनि बस्न नसक्ने र महिनावारी भएकै कारण भर्खर 19 वर्ष पुगेकी कमलाको पाठे घर खसेको भन्ने कुरा आफूहरूलाई पत्याएर नलागेको उनीहरूले
बताएका छन्। कमलालाई अन्तै कसैले लगेर राखेर त्यही दिन त्यस जङ्गलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ। कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन्। कमलाका शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने उनीहरूको माग छ। साथै कमला कता गइन् भन्ने त्यहाँको सिसी क्यामेरा रेकर्डमा पनि सार्वजनिक गर्नु पनि उनीहरूले माग गरे। साथै कमलाले अन्तिम पटक भनेको उर्लाबारीमा कुनै साथीले बोलाएको हो भन्ने कुरा उनको फोन रेकर्डको पनि छानबिन हुनुपर्ने माग उनीहरूको छ। कमलाले औषधि विराट चोकमा लिएको भनिएको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमै रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन्। यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूले माग गरेका छन्। फेरि अर्को समाचार, कमला मृत्युसँग लड्दै गर्दा हाँसेर टिकटक बनाउने महिला घटना छन् रहस्यमय बन्दै गएको छ। मुरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग सुखको फेदमा छटपटाई छोडेकी थिइन्। बहिनी त्यसरी बेचहारा र होस गुमाइरहँदा श्वास प्रश्वासमा पनि निकै नै अप्ठ्यारो महसुस गरिरहेको कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा सर्पष्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन् त्यस भिडियोको निर्णय गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोस नपुगेको भन्दै मृतकसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन रहस्यमय भएको परिवार बताउँछन्। परिवार भन्छन् आफूहरूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभए सम्बन्धित निकायबाट तुरुन्तै खानबिन गरी दोषी उपर कारबाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गर्दछ। कमलाको साथबाट झोला मोबाइल र डायरी बरामद भएको छ। उक्त बरामद मोबाइलमा कतारबाट फोन आएको प्रत्यक्षदर्शी बताउँछन्। प्रत्यक्षदर्शी बताउँछन् कि उनले आफूलाई के भएको नबताएको र निको भएपछि मात्रै बताउने भएपछि आफूहरूले पनि मद्दत गर्न नसकेको तर पानी फ्रुटीहरू भनी खुवाएको उनीहरू बताउँछन्। यसै गरी पथरी शनिश्वरको जङ्गलमा फिटेकी 19 वर्षीय कमला आचार्यको मृत्यु रहस्यमय बन्दै गएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका स्थित सफलपुरमा बस्दै आएकी 19 वर्षीय युवतीको शव शंकास्पद मृत्युको घटना सार्वजनिक भएको छ। खोटाङको दित्तेल रूपाकोट मजुबाघाटी नगरपालिका एक स्थायी घर भई हाल सलकपुर स्थित काका डिलीराम आचार्यको घरमा बसी कृषि विषय अध्ययन गरिरहेकी कमला आचार्यको रहस्यमय मृत्यु भएको हो। पुस 10 गते शनिबार साँझबाट हराइरहेकी कमला 13 गते सोमबार जिल्लाकै पत्थरी शनिश्वर नगरपालिकामा पर्ने जङ्गल क्षेत्रमा रहेको मरकै पुल छेउमा जीवितै फेला परेकी थिइन्। उनले मुसा मार्ने औषधि सेवन गरेको पछाडि स्थानीयले उपचारार्थी विराटनगर स्थित विराटनगर अस्पताल विराट नर्सिङ होम पठाएकोमा उपचारका क्रममा मङ्गलबार राति उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय पत्थरी नेश्वरले बताएको छ। कार्यालयका अनुसार जिल्ला प्रहरी कार्यालय मोरङको सक्रियतामा मृतक युवतीको शव पोस्टमार्टममा विस्तृत अनुसन्धान अगाडि बढाएको छ। मृतक युवती आफू साथीको घरमा गएको र फर्कने क्रममा गाडीमा रहँदा र रजस्वला भएपछि पाठेघर खसे जस्तो लागेपछि विष सेवन नगरेको बताएको स्थानीयको भनाइ छ। उनका साथीहरूलाई बुझ्दा कुनै पनि साथीको उनी नपुगेको पाइएको घटना र रहस्यमय रहेको स्थानीयहरू बताउँछन्। परिवारमा 1 छोरा र 3 छोरी मध्ये कान्छी सन्तान रहेकी कमला पढाइमा अब्बल रही सधैँ प्रथम स्थान प्राप्त गरिरहेको पारिवारिक स्रोतले जनाएको छ। रातिका मावि उर्लाबारीमा कृषि अध्ययनरत रहेकी उनले सुन्दर हलेचा नगरपालिकाको कृषि शाखामा इन्टर समेत गर्दै आएकी थिइन्। पूर्वेली न्यूजबाट साभार भएको छ। अब आउनुहोस् अर्को समाचार तर्फ लागौ। स्वास्थ्य अवस्था राम्रो रहेको बताएको छ। 2 वर्षका लागि काम गर्ने अनुमति लिएर मरिसस पुगेकी माला गाँसीयुक्त महिलासँग अस्पतालबाट डिस्चार्ज पछि थप सोधपुछ गरिने बताएको छ। अब आउनुहोस् अर्को समाचार तर्फ लागौ। वर्षाको इन्स्टाग्रामबाट किन हटायो सञ्जुक सँगको फोटो। अभिनेत्री वर्षा राउत र अभिनेता तथा व्यवसायी सञ्जुक कोइराला बीचको सम्बन्ध धेरैका लागि उदाहरण बन्ने गरेको छ। एकअर्कालाई हरेक पाइलामा साथ दिँदै
आएका उनीहरूले 6 वर्ष लामो प्रेम सम्बन्धलाई 4 वर्ष अघि विवाहमा परिणत गरेका हुन्। वर्षा चलचित्रको काममा बढी व्यस्त छिन् भने संजोक आफ्नो व्यवसायमा नै सक्रिय छन्। वर्षा र संजोकको सामाजिक सञ्जाललाई फलो गर्ने हो भने यी दुईले घुमघामका तस्विरदेखि एकअर्कासँग रमाएका थुप्रै तस्विर पोस्ट गरेका थिए। तर अभिनेत्री वर्षा साउथको इन्स्टाग्रामबाट पनि केही दिन यता संजोकसँगका अधिकांश तस्विरहरू हटेका छन्। वर्षाले संजोकसँग खेलेका विज्ञापनका भिडियो र फोटो बाहेक दुईजनाका अन्य तस्विर हटाएकी छन्। संयोगको इन्स्टाग्राममा पनि वर्षासँगका तस्विर सबै हेर्न सकिन्छ। नेपाली चलचित्रको लभ बर्डको रूपमा चिनिएका वर्षा र संजोकले केही दिन अघि चिया अड्डाको नयाँ शाखा उद्घाटन समारोहमा एकसाथ अन्तर्वार्ता दिएका थिए। तर वर्षाको इन्स्टाग्रामबाट संजोकसँगका अधिकांश तस्विर हट्नुले उनीहरूको सम्बन्धमा कतै चिसोपन आएको त होइन भनी अटकल उनीहरूका फ्यानहरूले लगाएका छन्। यस विषयमा अनलाइन खबरसँग कुरा गर्दै वर्षाले भनिन्, हाम्रो झगडा पर्दा मैले दुईजनाको सबै फोटो एक अर्कामा राखेकी हुँ। कहिलेकाहीँ त श्रीमानलाई घुर्की देखाइहाल्छु नि, उनले भनेकी छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाल भित्रीको अर्को मौसमी प्रणाली फेरि वर्षा र हिमपातको सम्भावना रहेको छ। नेपालमा मंगलबारदेखि फेरि नयाँ मौसमी प्रणाली भित्रिएको छ र पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव शनिबार समय रहने र वर्षा तथा हिमपात हुने मौसमविदको अनुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष